नेपालीहरुको महान चाड तिहारले मुलुक झिलिमिली र उज्यालोमा रहेको छ। तिहारका समयमा देखिने फूलको सुगन्ध र सुवासले सबै नेपालीको मन र मस्तिष्कलाई काउकुती लाउन भ्याइरहेको समयमा यसको मिठास र सुवासबाट राजनीतिक दलहरू पनि अछुतो रहेनन्। अन्तत सबैलाई चाडपर्वको रौनक लाग्यो र यही रौनकमा सधैँ सेलाउने राजनीति यस वर्ष भने खुसीका र सकारात्मक आशाको दियो बालेर दीपावली गराउन सफल भयो। राजनीतिक दलका नेताहरू मुलुकमा देखिएको संविधान संशोधन र कार्यान्वयनको बाटोमा सबै राजनीतिक दलहरू सकारात्मक देखिएका छन्, जुन सङ्केत प्रधानमन्त्री पुष्पकमल दाहालको बोलीमा झल्किएको छ। अहिले यो संविधान कार्यान्वयनको चुनौती छ। हामीले एक अर्कालाई अनावश्यक दोषारोपण र तितो पोख्न सबैले सकिन्छ, तर त्यसले नेपाल राष्ट्रको र नेपाली जनताको धेरै हित गर्दैन। अहिले हामी आपसमा ती शक्तिहरू जसले संविधान निर्माणमा या भूकम्पबाट पैदा भएको पीडा र त्रासदीको सामना गर्न एक भएका थियौँ, अहिले संविधान कार्यान्वयन गर्नको निम्ति पनि एक हुनुको कुनै विकल्प छैन। राजनीतिसँग जोडिएका हरेक विषयलाई कुनै पनि पर्वले सधैँ रोक्ने र छेक्ने गर्दथ्यो भने यस वर्षको तिहार जस्तो पर्वमा सबै दलहरू बैठक र निकासमा लागि परे। आइतबार प्रधानमन्त्रीसँग लामो समयदेखि आफ्नो मुद्दामा अडिग रहेर संविधान संशोधन नै समस्याको समाधान खोजेका दलहरू बैठक सकारात्मक भन्दै बाहिरिए। संविधान संशोधनको प्रस्तावलाई छिट्टै अविलम्बै सकेसम्म यही महिनाभित्रै या अन्तिम हप्ता भनौँ तेस्रो हप्तासम्म दर्ता गराउन सरकार आतुर छ। यता महाभियोगको प्रस्ताव आएसँगै राजनीतिमा ठूलो हलचल हुन सक्ने सम्भावना बढेको समयमा सत्ता साझेदार दल कङ्ग्रेसले मधेसको मुद्दालाई बढी जोड दिँदै मधेसलाई समेटेर संविधान सबैको बनाउनु पर्ने तर्फ लाग्ने सङ्केत दिएको छ। मधेसी पार्टीसँग हाम्रो कुरा भएको छ, मलाई विश्वास छ यसपालि चाहिँ नै केही न केही मात्रामा एउटा सम्झौता भएर मधेसको मुद्दा पनि समाधान हुनेछ भन्ने विश्वास लिएको छु मैले। जति पोले पनि घामै प्यारो, जति पिटे पनि आमै प्यारो भने चाहिँ नेपाली जनताले जे जस्तो गरे पनि आफ्नो तथा मुलुकको भाग्य विधाता दलहरूलाई नै मानेका छन्। दलहरू गैर जिम्मेवार भन्दा पनि नेपाली जनताले उनीहरूलाई नै पत्याएका छन्। एक दिन त आउला नि, एक जुगमा एक दिन एकपटक आउँछ भने चाहिँ नेपाली जनता आफूहरूको भाग्य चम्किनेमा सदैव विश्वस्त छन्, जुन दलहरूले पुरा गर्न बाँकी छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।